दर्शकबिन नमस्कार कार्यक्रम एपी सेन्टर को यो अर्को विशेष श्रृंखलामा यहाँलाई हार्दिक स्वागत छ विशेष गरी हामी घरेलु अर्थतन्त्र देखि लिएर त्यसको प्रभाव दुष्प्रभाव सम्म करीब करीब अर्थतन्त्र का सबै सूचकांकहरु ऋणात्मक छन् त्यो अन्तर्राष्ट्रिय मुद्रा विशेष गरी डलर को संचिति को अवस्था को कुरा होस् अथवा व्यापार घाटा को कुरा त आज मात्रै होइन यो दशकौं देखिको अनादिदेखि अनन्तसम्मको विषय जस्तो भएको छ विशेष गरी प्रस्थान बिन्दुमा चाहिँ नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको बर्खास्ती र त्यसलाई सर्वोच्च अदालतको अन्तरिम आदेशबाट काममा फर्किन दिएको आदेशको यो लहरो किन पनि आवश्यक छ भने हाम्रो आजका अतिथि चाहिँ 2056 सालमा त्यस्तै कहर खेपेर सर्वोच्च अदालतबाट न्याय भएर पुनर्स्थापित हुनुभएको थियो डाक्टर तिलक रावल हामीसँग हुनुहुन्छ स्वागत छ डाक्टर रावल धन्यवाद यात्री जी यो प्रकरणबाटै सुरु गरौँ न तपाईं आजभन्दा 22 वर्ष अगाडि यही नियति बिहोर्नु भएको मान्छे त्यो प्रसंगमा म आइ नै हालछु महाप्रसाद अधिकारीलाई अदालतले न्याय दियो कि अथवा कसरी उठान गर्ने यो विषयलाई एउटा स्वायत्त संस्था नेपाल राष्ट्र बैंकको गभर्नरलाई हटाएकोमा चाहिँ सर्वसाधारण देखि संचारकर्मी तपाईहरु जस्ता मित्रहरु देखि सबैले चाहिँ यो काम राम्रो भएन भनेर नि भनेका हुन् र सर्वोच्च अदालतले चाहिँ न्याय दियो भन्नु नै पर्छ हामीले महाप्रसाद जीले न्याय पाउनुभयो महाप्रसाद जी भाग्यमानी फुयाल श्रीमान पनि भाग्यमानी चिट्ठा प्रथा लागू भइसकेपछि पनि फुयाल जस्ता चाहिँ श्रीमानले यो मुद्दा हेर्ने अवसर पाउनुभयो महाप्रसाद जी चाहिँ पुनः राष्ट्र बैंकमा काम गर्न थाल्नुभयो खुशीको कुरा हो यो प्रसंग त्यतिकै आएको छैन यो विशेष गरी भएका नभएका अतिरञ्जित विभिन्न आरोपहरू लगाइएको छ राष्ट्र बैंकलाई गोप्य सूचना चुहाएको देखि लिएर तपाईको अर्थतन्त्रको वास्तविक परिदृश्यलाई केरे तरंगित गरेको अतिरञ्जित ढंगबाट यो चाहिँ श्रीलंकाको पथमा गएको छ भनेर राष्ट्र बैंकले भनेको सरकारको प्रमुख आर्थिक सल्लाहकार आफै राष्ट्र बैंक हुन्छ उपयुक्त सल्लाह नदिएको लगायतका कुराहरू छन् नि अब आन्तरिक कुरा त के हो मलाई थाहा छैन यात्री जी तर उहाँलाई जुन लाञ्छना लगाइएको जुन भनिन्छ त्यसमा चाहिँ काम गर्न सकेन यो गर्यो गोप्य सूचना चाहिँ बाहिर चाहिँ सार्वजनिक गर्यो आदि इत्यादि जुन कुराहरू आछन् ती चाहिँ त्यति ठोस किसिमले चाहिँ प्रस्तुत भएका छैन जस्तो मलाई लाग्छ महाप्रसाद जीले आफ्नो किसिमले आफ्नो परिधि र सीमा भित्र रहेर काम गर्न खोज्नु भएको नै हो अरु कुरा चाहिँ अब जनार्दन शर्मा अर्थमन्त्री जीलाई आन्तरिक कुरा के थाहा छ भने उहाँले पनि सार्वजनिक गर्नु पर्यो अन्यथा बाहिरबाट हामीले हेर्दा राष्ट्र बैंकका क्रियाकलापहरू विगत एक दुई वर्ष यस्तो हेर्दाखेरि चाहिँ राम्रै छन् जस्तो लाग्छ कठिन परिस्थितिमा पनि जस्तो तपाईलाई एउटा म उदाहरण दिऊँ कोरोनाले विश्व अर्थतन्त्रलाई नै तहस नहस गरेको छ अहिलेसम्म विगतदेखि नै अब त्यो बेलामा सरकारहरू जुधिराखेका छन् कोरोनासँग अर्थतन्त्रलाई बचाउनको लागि ठुल्ठुला स्टिमुलस प्याकेज ल्याएका कुरा तपाईँलाई थाहा छँदैछ युरोप अमेरिका चीन भारत समेतले तर हाम्रो 77-78 को बजेटलाई हेर्ने हो भने सरकारको वार्षिक बजेटमा यस्ता केही कुरा आएन जसले चाहिँ उद्यमी व्यापारी कृषक तपाईँ हामी जस्ता अलिकति चाहिँ पढलेख गर्न खोज्ने व्यक्तिहरूलाई पनि अलिकति चाहिँ निरुत्साहित गरे जस्तो मलाई लाग्छ सबैले चाहिँ भएन यो भएन भने त्यो बेलामा पनि राष्ट्र बैंकले कर्जा पुनर्तालिकीकरण पुनरुत्थान कर्जा पुनरुत्थान कर्जाहरू खराब कर्जाको पुनर्तालिकीकरण जस्तो अनि सस्तो ब्याज दरमा पुनर्कर्जाको व्यवस्था आदि इत्यादि गरेर केही हदसम्म अर्थतन्त्रलाई सहयोग पुर्याउने काम गरेको थियो अब यो चालु आर्थिक वर्षमा पनि कोरोना सम्बन्धी कुरालाई पनि समेटेर मौद्रिक नीतिले केही गर्न खोजेको जस्तो देखिन्थ्यो त्यसैले महाप्रसादले चाहिँ केही गरेन सहयोग गरेन अथवा चाहिँ अरु काममा पनि सरकारलाई अप्ठ्यारो पार्यो गर्यो भन्ने जस्तो मलाई चाहिँ लाग्दैन अब आन्तरिक कुरा चाहिँ जनार्दन शर्मा जीलाई थाहा होला आन्तरिक कुरा त अब कतिपय कुरा अहिले बिस्तारै बिस्तारै संचारका कारणले जनार्दन जी स्वयं आफैलाई नै यसलाई लज्जाको विषय हुनुपर्ने विषय छ नि विशेष गरी अमेरिकाबाट ल्याइएको अमुख एकजना व्यापारीको 40 करोड रुपियाँलाई चाहिँ लिखित रूपमै यसलाई देऊ भनेर जबकि अमेरिका आफैले चासो देखाइरहेको विषयमा त्यो दबाबले त उहाँ आफैलाई यसले त सकस पर्नुपर्ने हो यो विषय चाहिँ अलि नराम्रै हो अर्थमन्त्रीज्यू यसमा चाहिँ मुछिनु भएको छ
तर उहाँको स्पष्टीकरण त हामीले पनि सुन्यौँ. अब व्यक्तिले कुनै चाहिँ निवेदन दिएर मलाई मर्का पर्यो, मेरो यस्तो रकम अलपत्र पर्न थाल्यो भनेर म कहाँ निवेदन दिएपछि मैले त्यसमा केही काम गर्नुपर्छ, त्यही अनुसार मैले अगाडि बढाएको हुँ भनेर उहाँले भन्नुभएको छ. तर अब यता यता रकम कसले कहाँबाट ल्याए, कसरी आयो, खास गरी चाहिँ अमेरिकाबाट पनि यसमा पत्राचार भइराखेको सन्दर्भमा हेर्दाखेरि अलिकति जटिल कुरो नै हो कि जस्तो सबैले ठानेका छन् अहिले. यस्तो प्रकरण पछाडि चाहिँ धेरैले तपाईँहरूको प्रसङ्ग र त्यो कालखण्ड जोडेर चाहिँ अर्थमन्त्रीले नैतिकता देखाएर राजीनामा दिनुपर्छ अथवा अर्थ मन्त्रालयमा बसिरहनु हुँदैन, अर्को मन्त्रालयमा जानुपर्छ भनिरहेको थिएँ नि. त्यस्तो भनिराखेका छन्. तर मलाई यात्रीजी यो विषम परिस्थिति भन्छु म, अहिले अर्थतन्त्र अलि सङ्कट उन्मुख देखिन्छ. यस्तो बेलामा गभर्नर पनि अल्पत्र नपरुन्, अर्थमन्त्री पनि अल्पत्र नपरुन्, किनभने संवैधानिक व्यवस्था अनुसार नै जेठ 15 बजेट आउनु छ. त्यसको केही पछि बजेटसँग तारतम्य मिलाएर मौद्रिक नीति सार्वजनिक हुनुपर्छ, होइन? यो त चाहिँ अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, अब योजना आयोग पनि छ क्यारे हामी कहाँ, योजना आयोग, यिनीहरूले मिलेर समन्वयात्मक रूपले अघि बढेर ओह्रालो लाग्न लागेको अर्थतन्त्रलाई भर्थेक गर्नुपर्ने बेला हो. त्यसैले चाहिँ सबै मिलेर काम गर्नुपर्छ जस्तो चाहिँ. तर त्यति निषेधात्मक अवस्थामा भए पछाडि जबकि सरकारको समन्वय गर्ने एकदमै सन्निकटको निकाय भनेको राष्ट्र ब्याङ्क हो, राष्ट्र ब्याङ्कले गर्नुपर्ने अर्थ मन्त्रालय हो, उनीहरू बजेट निर्माणको प्रक्रियामा मौद्रिक नीति तय गर्नुपर्ने प्रक्रियामा तपाईँको यसरी निषेध गरेर बर्खास्त गरेको पात्रलाई सर्वोच्च अदालतले पुनस्थापित गरिदिए पछाडि त्यो कसरी स्वच्छ सम्बन्ध हुनसक्छ? अब यसलाई इन्डिभिजुअल लाइटमा हेरिनु हुँदैन भन्ने म ठान्छु. महाप्रसाद अधिकारी चाहिँ शालीन व्यक्ति हुनुहुन्छ, धेरै नबोल्ने, म जस्तो ठाडो, जे मनमा आएको छ कुरा बोलिदिने, प्रधानमन्त्री हुन् कि मन्त्री हुन् त्यस्तो व्यक्ति पनि हुनुहुन्न उहाँ. त्यसैले उहाँले त्यो दृष्टिकोणले चाहिँ काम कारवाही अगाडि बढाउनु होला जस्तो लाग्दैन. जनार्दन शर्मा अर्थमन्त्री, अहिले अर्थतन्त्र गाह्रो परेको बेलामा उहाँले खास यसलाई सकारात्मक दिशातर्फ डोर्याउने काम गर्न सक्नुभएको छैन. तर पहिलेका मन्त्रालयहरूमा उहाँ एउटा सफल मन्त्री हो, त्यसैले उहाँले पनि सुझबुझ पुर्याएर नै दुईवटा संस्था बिच र दुईवटा प्रमुखहरू बिच एउटा समन्वयात्मक तौर तरिकाले अगाडि बढ्ने वातावरण सृजना गर्नुहुन्छ होला जस्तो लाग्छ. अहिले एकाएक डाक्टर तिलक रावल र डाक्टर के अरे विजयनाथ भट्टराईको नाम चाहिँ आजका पुस्ताका लागि त यो परिचित नाम होइन, यो त तपाईँको 22 वर्ष अगाडिको घटना हो. उहाँको अर्कै किसिमको उहाँलाई अख्तियारबाट झुटो मुद्दा लगाइयो कि के थियो त्यसमा पनि अदालतले न्याय दियो, तपाईँलाई त अकारण गरिएको विषय थियो. 30 वर्षको हाराहारीको मान्छेले त त्यो कुरा त थाहा पाउँदैन, किनभने त्यति बेला त्यो घटना हुँदा त ऊ 7-8 वर्षको थियो. के भएको थियो 2056 सालमा? तपाईँ त्यति बेला 56 सालको निर्वाचनमा चाहिँ त्यो आम निर्वाचन नै थियो, नेपाली कङ्ग्रेसले बहुमत पाएको थियो, त्यो आम निर्वाचनको बहुमतको श्रेय र कारण पनि कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री पनि बन्नुभयो. प्रधानमन्त्री बने पश्चात त्यो अर्थ मन्त्रालय के अरे महेश आचार्यजीले सम्हाल्नु भएको थियो, तर प्रधानमन्त्रीकै जोरबलले तपाईँलाई नियुक्त गरियो. के भएको थियो त्यो अलिकति अन्तर कुन्तर नालीबेली? हस् धन्यवाद. हो, किशनजीको नाउँमा चुनाव लडिएको थियो, गिरिजा प्रसाद कोइरालाले भनिदिनु भएको पनि थियो कि अबको हुने प्रधानमन्त्री किशनजी. त्यही कुरालाई आधार मानेर नेपाली जनताले भोट हालेका हुन् काङ्ग्रेसलाई, उहाँ 10 महिना मात्र हुन पाउनुभयो, अरू विपक्षीहरूले गर्दा होइन आफ्नै पार्टीभित्रको चाहिँ असहयोग विद्रोहले गर्दा उहाँले छोड्नु पर्यो. उहाँ भएपछि मलाई गभर्नर बनाउनु भएको हो. त्यस बेलामा चाहिँ अर्थमन्त्री महेश आचार्य हुनुहुन्थ्यो, उहाँलाई चित्त बुझिया थिएन. अब मेरो के थाहा छैन के कुरा चित्त नबुझिया हो, तपाईँहरूको संवाद भएको पनि होइन. होइन, मेरो होइन, मेरो नाक मुख आदि इत्यादि के मन परेन. उहाँले मलाई अरू ठाउँमा दिए हुन्छ, प्लानिङ भयो, एम्बेसडर के भन्नुहुन्थ्यो अरे त्यो, तर किशनजीले चाहिँ मलाई चाहिँ होइन मलाई नै बनाउँछु म भनेर अडान लिनुभयो र मलाई बनाइ छाड्नुभयो. र त्यस बेला चाहिँ शेरबहादुर देउबाले पनि किशनजीलाई गर्नुपर्छ किशनजी भनेर ढाडस चाहिँ पुर्याउनु भएको हो. हामीले चाहिँ यो कुरा पनि बिर्सिनुहुन्न. तर 10 महिनामै किशनजीले सदनमा एउटा चाहिँ मार्मिक भाषण दिएर छोडिदिनु भयो. फेरि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, अर्थमन्त्रीमा महेश आचार्य आउनुभयो. त्यसपछि अब महेश आचार्यजीले के भन्न थाल्नुभयो थाहा छैन.
गिरिजा प्रसाद कोइरालाले मलाई चाहिँ अलिकति घुमाउडो पाराले तपाईले छोड दिए उनले अर्थमन्त्री र तपाईको राम्रो छैन यहाँ भने मेरो के राम्रो छैन प्रधानमन्त्री भने मैले अर्थमन्त्रीलाई खोजी राखेको हुन्छु अर्थमन्त्रालय खोज्यो उहाँ चाहिँ हाउस तिर जानु भएको छ भने हाउस तिर कुनै हुनुहुन्छ कि भनेर भने अपर हाउसमा होला उहाँको त भने भने त्यहाँ अपर हाउसमा भने उहाँ क्वार्टर गइसक्नु हो भने क्वार्टरमा खोज्यो बालवटार हुनुहुन्छ होला भन्ने यस्तो गरेर पनि म कहिलेकाहीँ टेलिफोनमा कुरा गरेर मन्त्रीजी आर्थिक सूचकाङ्कहरू यस्ता छन् यो दिशातर्फ अर्थतन्त्र जाँदैछ यो कुराहरू म निवेदन गर्छु र मैले आफै उपस्थित भएर केही कुरा भन्नुपर्ने छ भने म समय पाउँ कहिले तिलकजी भन्नुहुन्थ्यो कहिले डाक्टर रावल भन्नुहुन्थ्यो ठिकै छ नि भनेर भन्नुहुन्थ्यो अब मैले के बिराएँ त अब होइन मैले राष्ट्र ब्याङ्कको चाहिँ गरिमा सम्मानमा केही ठुला आँच आउने कुरा गरेका छु भने त्यो पनि मैले थाहा पाउनु पऱ्यो होइन राष्ट्रको अर्थतन्त्रलाई नै ठुल्ठुला घाउ लगाइसकेका छु भने त्यो पनि मैले थाहा पाउनु पऱ्यो म छोडिहाल्छु तसर्थ सम्मान्य प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूलाई पनि राखेर मसँग अलिकति दुई चार मिनट कुरा भएर मैले चाहिँ केही गल्ती गरेकै रहेछु भने म छोडिहाल्छु नि भने उहाँले अनि त्यसपछि धेरै कुरा गर्नु भएन र त्यो मिटिङ पनि कहिल्यै भएन मैले प्रस्ताव गरेको त्यसपछि मैले रेडियोबाट म बर्खास्त भएको कुरा सुने हौ कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीबाट बर्खास्त पर्नु नै तपाईँ उहाँ प्रधानमन्त्री नभ्याए भए मलाई अरू कसैले पनि बनाउन सक्दैन त्यो इभन शेरबहाजीले पनि मलाई मेरो उहाँ शुभेच्छक है अब आजकल के हुनुहुन्छ थाहा छैन अहिले पनि त्यस्तो नराम्रो त केही नहोला म पनि उहाँको शुभेच्छक नै छु भनिठान्छु त्यो बेलामा चाहिँ किशनजीलाई ढाडस दिने काम उहाँले पनि गर्नु तर शेरबहादुरजी प्रधानमन्त्री भएर भए भए पनि उहाँले चाहिँ गिरिजाप्रसाद कोइराला महेश आचार्यलाई चाहिँ दुखी बनाएर मलाई राजदूत बनाउ के अरे राजदूत रे गभर्नर बनाउने चाहिँ आँट गर्नुहुन्थ्यो होला बरु कहीँ राजदूत जानु पऱ्यो डाक्टर साहब तपाईँ कहीँ प्लानिङमा जानु पऱ्यो भन्नुहुन्थ्यो होला उहाँ नै भएर म भएको हुँ किशनजी नै भएर म अनि तपाईँको पनि तपाईँलाई जुन बर्खास्ती गरियो अकारण है त्यस पश्चात सर्वोच्च अदालतले न्याय दियो त्यो पनि अघि भने जस्तो हरिफुएलजीको इजलासमा पुगेर मात्रै न्याय पाउनुभयो अरू भा के हुन्थ्यो के हुन्थ्यो भने जस्तै त्यति बेला पनि कृष्णजङ रायमाझी र अर्को टोपबहादुर सिंह उहाँहरूकै इजलासमा पुगेर मात्रै तपाईँले न्याय पाउनुभयो भन्ने महसुस भयो होइन हो एकदमै नभए गाह्रो पर्थ्यो मलाई अन्याय भएको भन्ने सबैले बुझेका थिए है सर्वोच्चमा कुरा पनि हुन्थ्यो अरे त त्यो कुरा हुँदाखेरि डाक्टर रावललाई चाहिँ अन्याय भए हो भनेर भन्ने तर एकजना पछि प्रधान न्यायाधीश पनि हुनुभयो उहाँले त म त छिन्दिनँ नि है म त छिन्ने होइन नि डाक्टर रावललाई अन्याय चाहिँ भए हो भनेर चाहिँ भन्थे तर अब है पहिले हामीले स्टे नै मागेका थियौँ मेरा त्यो बेलामा वकिल हुनुहुन्थ्यो बलराम केसी राधेश्याम अधिकारी सुशील पन्त शम्भु थापा यिनीहरू हुनुहुन्थ्यो मेरा वकिल हामीले स्टे नै मागेका थियौँ तर कुन न्यायाधीश हुनुहुन्थ्यो उहाँले सुनाई गरेपछि अब अहिले नयाँ गभर्नर गइसके यसलाई अन्तरिम आदेश नगरौँ अग्राधिकार दिएर चाँडो छिन्नेतिर जाउँ भनेर उहाँले त्यसो गर्नुभयो र हेर्दा हेर्दै धेरै उ भएपछि त आखिरमा गएर त्यो चाहिँ कृष्णजङ रायमाझी र टोपबहादुर सिंहको हातमा पऱ्यो हेर्दा हेर्दै त्यसपछि सर्वोच्च अदालतमा चाहिँ हल्ला चल्यो कि अब डाक्टर रावलले न्याय पाउने भए किनहरू उहाँहरू दुईजना भनेका चाहिँ तपाईँको आफ्नो क्षेत्र कानुनका विशिष्ट ज्ञाता मात्र होइनन् कि पूजनीय व्यक्ति हुन् कसैको लोभ दुई पैसाको केही छैन र साह्रै निडर पनि लोभ नभए भएपछि त डर रहँदैन नि त त्यस्ता व्यक्ति हुन् कि पूजनीय व्यक्ति नै हुन् हामी अलि युवा अवस्थादेखि सुन्थ्यौँ हरिप्रसाद प्रधान रत्नबहादुर विष्ट होइन त्यसपछिका चाहिँ पछि आएर विश्वनाथ उपाध्याय उहाँका भाइ केदार उपाध्यायको पनि राम्रै किसिमले नाउँ लिन्छन् होइन त्यस्तै व्यक्तिमध्येका हुने दुईजना न्यायाधीशहरू कृष्णजङ रायमाझी र टोपबहादुर सिंह हो यी पूजनीय न्यायाधीश नै हुन् यिनीहरूको हातमा नपरिया भए मैले न्याय पाउनु थिएँ र तपाईँ जति बेला त्यो न्यायिक निरूपणको विषयमा यसमा धेरै मान्छेले चाहिँ त्यो घटना बिर्सिन्छन् 22 वर्ष अगाडि भएका कारणले ठ्याक्कै छुने मान्छेलाई पनि हुन्छ अहिले प्रसारित के गरियो भने तपाईँ पुनस्थापित भइसके पछाडि तत्कालीन अर्थमन्त्री महेश आचार्यले नैतिकताका आधारमा राजीनामा दिनुभयो भनियो त्यो अल्पसत्य हो त्यो अल्पसत्य कसरी हो भने जति बेला नियुक्त गरिएको थियो नियुक्तिप्रति असन्तुष्टि जनाएर उहाँले छोडेको अर्थ मन्त्रालय हो तर अदालतको न्याय पछाडि त छोड्या होइन छोड्नै पर्दैन थियो किनभने उहाँ अर्थ मन्त्रालयमा हुँदै हुनुहुन्नथ्यो पछि मैले मुद्दा जितिसकेपछि महेश आचार्यजीले छोड्ने कुरा गर्नुभयो र प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले चाहिँ पर्दैन
यसमा कुनै अप्ठ्यारो पर्दैन छोड्नु पर्दैन भनेर भन्नु किनभने त्यो तालुकदार मन्त्रालय पनि होइन भए भएन त्यसैले चाहिँ यी कुराहरू हामीले सुनेका हौ एक प्रकारले त्यो मन्त्रालय छोडेको पनि रहेछ किनभने तपाईको फैसला यस्तो आउँदै छ भन्ने पूर्व उद्घोष पूर्व संकेत भएका कारणले त्यो चाहिँ टकराव नहोस् भन्ने प्रयोजनबाट मैले केही अगाडि भने नि जब हेर्दा हेर्दैमा यी श्रद्धेय दुईटा पूजनीय न्यायाधीशहरूको हातमा चाहिँ मुद्दा पर्यो नि कृष्णजङ रायमाझी र टोप बहादुर सिंह अनि चाहिँ रावलले अब न्याय पाउँछ भन्ने कुरो हल्ला चल्न थालिसकेको थियो सायद अब त्यही कुराहरू त सरकारले पनि नबुझ्ने हुँदैन नि केही अगाडिदेखि जुन काम गर्यो त्यो कमजोर नगर्नुपर्ने काम हो भन्ने चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि लाग्यो होला अब महेश आचार्यजीलाई पनि केही लागेको थियो होला अब पछि जस्तै अहिले कुरा गर्नुहुन्छ नि महाप्रसादजी र जनार्दन शर्माजीको बिचमा केही ऊ होला कि भनेर हाम्रो केही भएन प्रधानमन्त्रीज्यू त अब के गर्ने हेर्नुहोस् त्यो बेलाको स्थिति अब यस्तै थियो मैले अब अर्थमन्त्रीको कुरामा अब मैले तपाईँलाई अगाडि सारेर उसलाई ऊ गर्ने भएन भने मलाई पनि प्रधानमन्त्रीज्यू केही छैन त्यस्तोमा यहाँप्रति मेरो केही गुनासो छैन भने अनि पछि अर्थमन्त्रीजी छ भने राम्रै ऊ छ उहाँ पनि अब म नेता हुन् म नमस्कार मन्ज्यू भन्छु के हो डाक्टर साहब भन्नुहुन्छ तिलकजी भन्नुहुन्छ कहिले महेश आचार्यजी पनि यो प्रसङ्ग दुई दशक अगाडिको प्रसङ्ग भए पनि मैले किन यसलाई कोट्याएँ भने यो निरपेक्ष रूपमा कोट्याएको पनि होइन भर्खर त्यही घटना घटित भयो त्यो पुनरावृत्ति हो फेरि आफैमा इतिहास राजनीतिको जरा हो भने राजनीति इतिहासको फल हो यो विषय त सादृश्य छन् त्यो प्रकरण लाई चाहिँ तपाईँले अर्थ्याउँदाखेरि त्यो एउटा संयोग अथवा त्यो एउटा घटना थियो आबद्धताका दृष्टिकोणले तपाईँ नेपाली कङ्ग्रेसको शुभेच्छुक त्यो पछि देखियो पनि तर कङ्ग्रेस नै पार्टीको सरकार त्यसको अर्थमन्त्रीको कुपभाजनमा कसरी पर्नुभयो त अब परिदो रहेछ अहिले पो जनार्दन शर्मा र महाप्रसाद फरक राजनीतिक आस्था बोक्ने अब परिदो रहेछ यात्रीजी मैले अघि निवेदन गरेँ नि त किशनजीको 10 महिने सरकार खस्नुमा चाहिँ विपक्षी एमाले अथवा वामपन्थीको हात थिएन नि त काङ्ग्रेसले नै खसालेको होइन शत्रुको के अरे सहजै सामना गर्छु दया गरी मलाई मित्रहरूबाट बचाओ हो कस्तो मार्मिक चाहिँ कुरा बोल्नुहुन्थ्यो कस्तो भाषण दिएर विदा लिनुभयो काङ्ग्रेसभित्रकै चाहिँ विद्रोहबाट नै उहाँले छोड्नु पर्या हो नि त अब म काङ्ग्रेसको शुभचिन्तक हुँ यो कुरा म प्रश्न राख्न चाहन्छु कि किशनजी काङ्ग्रेसको राजनीतिमा सक्रिय भइदिएको भए सायद मलाई चाहिँ राजनीतितर्फ नै लगाउनुहुन्थ्यो कि अथवा अरू कुनै काम ए यो फोहोर राजनीतिमा यो ठाडो पाके किसिमको चाहिँ मूर्ख मान्छे चाहिँ यो राजनीतिमा लाग्नु हुँदैन भनेर अरूतिर जागिर खा भन्नुहुन्थ्यो होइन तर उहाँ चाहिँ काङ्ग्रेसको राजनीतिबाट निष्क्रिय भएर अलग बसिदिनु भयो म बिचबिचमा भेट्थेँ माया गर्नुहुन्थ्यो त्यो अर्कै कुरा हो होइन अब म काङ्ग्रेसको कुनै पदाधिकारी भएर त कहीँ रहेन तर तपाईँहरूलाई पनि अलिअलि चाहिँ यादै होला मभन्दा धेरै तपाईँ उमेरमा कम हुनुहुन्छ त्यो एमालेको 9 महिने सरकार मनमोहन अधिकारीजीको नेतृत्वमा थियो नि त्यो बेलामा हामीले असार साउनमा चाहिँ विरोध दिवस मनाएको थियौँ म पाल्पामा केन्द्रीय प्रतिनिधि भएर गएको थिएँ अब अरू जिल्लामा कहीँ रामचन्द्र पौड्यालजी कहीँ रामशरण महजी कहीँ शेरबहाजी म सम्झिन्छु पाटनमा थिएँ म केन्द्रीय प्रतिनिधि भएर पनि गएको थिएँ त्यो हिसाबले मैले कङ्ग्रेसको राजनीतिमा एउटा चाहिँ अनौपचारिक किसिमले चाहिँ एउटा उचाइ चाहिँ प्राप्त गरिसकेका थिएँ उचाइ प्राप्त र त्यो बेलामा 9 महिने सरकारको बेलामा ठुल्ठुला गोष्ठीहरू हुन्थे बाँके बर्दिया पाल्पा कैलाली गोर्खा चितवनलाई केन्द्रबिन्दु बनाएर म चाहिँ क्रियाकलापहरू सञ्चालन गरिराखेको थिएँ र त्यो बेलामा मनमोहनजीले घोषणा गर्नुभएको चुनाव यदि सर्वोच्च अदालत तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायजीको बेन्चले चाहिँ नपल्टाइदिएको भए सायद म कैलालीको 1 नम्बर क्षेत्रबाट चुनाव लड्थेँ त्यो 2052 साल यस्तै हो 16 गते त्यो फैसलाले त पल्टाइदियो र शेरबहादुरजी चाहिँ प्रथम पटक प्रधानमन्त्री हुनुभयो राप्रपाको सहयोग लिएर अनि त्यसपछि मेरो चुनाव मेरो करियरले अलि एउटा मोड लिइहाल्यो जस्तो मलाई लाग्यो अनि मलाई चाहिँ त्यो बेलामा किशनजीले नै सबभन्दा अगाडि यसको नियुक्ति होस् भन्ने चाहिँ चाहनुभएको थियो जस्तो लाग्छ अनि मलाई वाणिज्य ब्याङ्कको चेयरम्यान चाहिँ मलाई नियुक्ति भयो म चाहिँ जानै नचाहेको किनभने राजनीतिक अखाडा अनि चाहिँ वित्तीय र अरू दृष्टिकोणले
बडो जर्जर स्थितिमा थियो वाणिज्य बैंक म जान चाहिँ तीन दिनसम्म गएन त्यो व्यवस्थापन पनि लिसकेका थिएन हैन थिएन त्यो धेरै अगाडिको कुरा जर्जर थियो 25-26% त निष्क्रिय कर्जा खराब कर्जाको त्यस्तो स्थिति थियो अनि रामशरण महत अर्थमन्त्री प्रधानमन्त्री शेरबहादुर जी अनि किशन जी को मप्रति त्यत्रो माया हैन सदिच्छा भएपछि चाहिँ अनि डाक्टर महतले बोलाउनु भयो मन्त्रालयमा हैन जानु पर्छ भने अहिले भनेर भन्छ अब नेक्स्ट स्टेप छदै छ नि यहाँमा भन्नु भयो अब तिनै जना आफ्नो हो र फेरि चाहिँ किशन जीले पनि माया गरेर जाओस् यो भनि ठान्नु भयो भनेर म चाहिँ अनि 3 दिनपछि गए अफिस अब त्यो बेलामा प्रधानमन्त्री शेरबहादुर जीले पनि अब वाणिज्य बैंकको बिहाल छ अब सपाड्न सक्यो भने उले सपाड्छ होइन भने कसैले पनि सक्दैन भन्नु भ्या थियो रे त्यो बेलामा अब त केही काम गरेर अलिकति काम गरेर देखाए मैले 16 करोड मुनाफा गरेर पनि देखाए त्यसमा यात्री जी तपाईलाई थाहा छ वाणिज्य बैंकहरुले आफ्नो कुल निक्षेपको केही प्रतिशत सीआरआर भन्ने अनिवार्य नगद मौजदात भनेर राष्ट्र बैंकमा राख्नु पर्छ त्यो राख्ने पैसा थिएन वाणिज्य बैंकसँग मैले स्वतन्त्र प्यारा 5.5% कि कति हुन्छ नि सीआरआर घटबढ बढी भइरहन्छ तर सामान्य तरलता छोड्नु पर्यो भने अलि तल ल्याउँछन् तरलता अब इन्फ्लेसन बढ्न लागेर तरलता अलि खिच्नु पर्यो राष्ट्र बैंकले भन्यो यसलाई 5 6 7 पनि बनाउँछन् अनि स्वतन्त्र प्यारा जीसँग मैले लिएर 11% ब्याजमा पैसा लिएर ल यो सीआरआर यो तपाईको यो भनेर त्यसरी राख्ने स्थिति थियो हामीसँग त्यति हामी त्यो नाजुक स्थितिबाट गुज्रिराखेका थियौँ तर त्यसलाई केही सकारात्मक मोड दिनमा म सफल भएँ जानसाथ नाराबाजी पनि भयो पहिले विद्वान आउनुभयो डाक्टर रावल भनेर भने पछि चाहिँ 12-14-15 दिनपछि नै तिलकै चोर कुर्सी छोड भन्ने आयो ए बसका बस अब चितौन एरियाको साथीहरू आउने भन्ने अनि आए टङ्गालमा थियो त्यो बेला अफिस अहिले अख्तियार छ नि जहाँ अनि नारा लाए फेरि तिनीहरू 2 दिनपछि फर्किन्छन् जनकपुर एरियाको आउने भनेर कर्मचारीहरू पालै पालो नारा यो पहिले 22 दिन त्यसपछि 42 दिन अनि त्यहाँ चाहिँ म कडा किसिमले प्रस्तुत भएँ पछि त्यो सेलायो र हामीले चाहिँ महसुस गऱ्यौँ कि यसरी गर्दाखेरि संस्थालाई चाहिँ ठुलो नोक्सानी हुन्छ यो गर्नु हुँदैन भन्ने युनियनका चाहिँ नेताहरूले पनि कर्मचारी नेताहरूले पनि त्यो कुरा महसुस गर्नुभयो पछि चाहिँ अलिक सकारात्मक दिशातर्फ ब्याङ्क अगाडि बढ्यो अहिले त निकै राम्रो धेरै निकै हो त्यो चाहिँ त्यो कुरा चाहिँ त्यसमा चाहिँ अहिले जुन 1 अरब 1.5 अरबको मुनाफा भन्छन् नि त्यसमा धेरैको पसिना बगेको छ यात्रीजी त्यो जग चाहिँ त्यति बेलाको थियो त्यो अब देशको अर्थतन्त्रको विषयमा तपाईँ अर्थतन्त्रका विषयमा अन्तर्राष्ट्रिय रूपमै प्रवचक पनि हुनुहुन्छ राष्ट्र ब्याङ्कमा रहनुभयो विभिन्न ब्याङ्क वित्तीय संस्थामा रहनुभयो राजनैतिक दलमा रहनुभयो सांसद हुनुभयो पटक पटक तपाईँलाई मन्त्रीको चर्चा हुन्छ राजदूतको चर्चा हुन्छ अर्थमन्त्री नै दिन्छ कि भन्ने पनि चर्चा हुन्छ त्यो आफ्नो ठाउँमा होला अहिलेको हाम्रो ठ्याक्कै परिदृश्य कस्तो छ आँखी झ्यालबाट हेर्दाखेरि कस्तो देखिन्छ अर्थतन्त्र अब कस्तो राम्रो उ गर्नुभयो तपाईँ त खालि ठुला दर्शन सम्बन्धी मैले नबुझ्ने कुराहरू मात्र गरिदिनु होला भनेर डराएको थिएँ अर्थतन्त्रको विषयमा अब मलाई केही भन्ने मौका दिनुभयो धन्यवाद छ अब यसमा चाहिँ यात्रीजी 1-2 वर्षको मात्र कुरा गर्ने हो भने म अर्को किसिमले प्रस्तुत होला तर यो वर्ष चाहिँ परिणाम भयो तर त्यसको कारण त अगाडि नै चाहिँ अब त्यसको अलि अगाडि जाने हो भने हाम्रा नेताहरूले चाहिँ गिरिजाप्रसाद कोइरालादेखि सबैले भन्ने गर्नुहुन्थ्यो कि यो माओवादीको युद्ध आदि इत्यादिले चाहिँ अर्थतन्त्र तहस नहस भएको छ यो दिनासाथ अब देशको अर्थतन्त्रले सकारात्मक मोड लिन्छ भन्ने गर्नुहुन्थ्यो त्यही कुरा अरूले पनि दोहोऱ्याउँदै जानुभयो होइन तर प्रचण्ड आफै पनि आउनुभयो मुल्लारमा माओवादी आयो आफै प्रधानमन्त्री पनि हुनुभयो बाबुराम पनि हुनुभयो तर खोइ त अर्थतन्त्रले जति सकारात्मक मोड लिन सकेन अब तपाईँलाई म निवेदन गरौँ 10 वर्षको औसत आर्थिक वृद्धि दरको कुरा गर्ने हो भने 4.1%ले अर्थतन्त्र बढ्यो र यसलाई अलिकति चाहिँ तानेर 20 वर्षको कुरा गर्नुहुन्छ भने मात्र 4%ले हाम्रो अर्थतन्त्र को वृद्धि भएको छ र विगतका 3 वर्षको मात्र औसत आर्थिक वृद्धि दरको कुरा गर्नुहुन्छ भने यो चाहिँ निराशजनक 1%ले बढेको छ अब कसलाई कसलाई कति कति दोष कति कति सजाय कति कति पुरस्कार दिने कुरा कसरी गर्ने हो त्यो त तपाईँ वरिष्ठ पत्रकार सञ्चारकर्मीहरूले नि बुझ्नु 3 वर्षको भाग त शेरबहादुर देउवा र केपी शर्मा ओलीजीको हो साह्रै निराशजनक स्थितिमा अर्थतन्त्र छ र त्यही दिशातर्फ अझ केही दुर्घटना पो हुने हो कि भन्ने तर्फ उन्मुख छ त्यसका अब कारणको कुरा गर्ने हो भने एउटा त कोभिड सबभन्दा ठुलो कारण भयो कोभिडकै कारणले रेमिटेन्स पनि घट्यो त्यस पछाडि तपाईँको हाम्रा विशेष गरी वैदेशिक ऋणका आउने 4-5 धाराहरूमध्ये सबै धाराबाट पानी
कम आएछ कि त पानी बन्द भएछ एउटा वैदेशिक ऋण अर्को वैदेशिक अनुदान अर्को तपाईको विदेश मा चाहिँ तपाईको विदेशी पर्यटकहरु चौथो तपाईको रेमिटेंस यी त सबै धाराहरु ऋणात्मक छन् हो यही कुरा अर्को निर्यात हो पाँचौ धारा त्यो जन्मिरहेको छ अब यी सबै कुरा प्रतिबिम्बित प्रतिबिम्बित कहाँ हुन्छन् भनेपछि हाम्रो चाहिँ उसमा ब्यालेन्स अफ पेमेन्ट भन्छौ नि भुक्तानी सन्तुलनको स्थिति देशले अरु देशलाई कति भुक्तानी गर्यो अरु देशबाट चाहिँ देशले कति पायो हैन त्यो सधैं ऋणात्मक हुन्छ हैन सयौं सयौं अरबको चाहिँ ऋणात्मक स्थितिमा भुक्तानी सन्तुलनको स्थिति छ अनि अर्को चाहिँ व्यापार खाता अथवा हामी चालू खाता भन्छौ नि कति बेच्यौ कति किन्यौको स्थिति हेर्ने त्यो खाता पनि ऋणात्मकको ऋणात्मकै छ अब विदेशी विनिमयको तपाईले भन्नु पर्यटक छैन बाहिरबाट पैसा आउँदैन भने त्यो कहाँबाट देखिन्छ त विदेशी विनिमयको सञ्चितमा जुन ह्रास भइरहेछ त्यसबाट देखिन्छ अनि यी सबै कुराहरूले के देखाउँछ भनेपछि अब अर्थतन्त्र कठिन स्थितिमा छ र अझ कठिन खाल्डोमा पर्ने हो कि भन्ने त्रास तपाई हामी जस्तामा हुनु स्वाभाविक हो जस्तो लाग्छ त्यसका लागि चाहिँ हामी बढी कारण हो कि अरुको कारणको परिणाम मात्रै हो होइन अरुलाई कारण ठान्नै हुँदैन जस्तो मैले अघि निवेदन गरे नि त विश्व अर्थतन्त्रलाई अहिले कुरा हेर्नुहुन्छ भने सबभन्दा पहिलेको कुरा गर्नुहुन्छ भने ट्रम्प इनिसिएटेड ट्रेड वारको कुरा गरौँ न दुईटा ठूला अर्थतन्त्र विश्वका अमेरिका र चीन बीच चाहिँ व्यापारी युद्ध भयो यसले विश्व अर्थतन्त्रलाई नकारात्मक असर पार्यो विश्व चाहिँ व्यापारमा संकुचन आउने स्थिति भयो विश्व चाहिँ उत्पादन अथवा ग्लोबल इकोनोमिक आउटपुटमा चाहिँ ह्रास आयो हैन तर हाम्रो देश त्यति त्यसबाट पीडित भएन किनभने मैले के देखिरहेको छु भने यहाँ हेर्ने कुरा हाम्रो आयातमा आधारित अर्थतन्त्र हो हामी बाहिरबाटै किनेर खान्छु अब त यात्रीजी 14-15 वर्षका केटाहरू पनि हामी त सुनदेखि नुनसँग सबै किनेर खाने त हो नि भनेर भन्न थालिसके हेर्नुहोस् है अब त्यो बेलामा हामीलाई अनि एउटा ग्लोबल सप्लाई चेन भयो यसमा पनि डिस्ट्रप्सन आएसम्म हामीलाई चाहिँ त्यति त्रसित हुनुपर्ने स्थिति आउँदैन जस्तो लाग्छ तर इन्डियन सप्लाई चेनमा तलमाथि भयो भने हामीलाई नराम्रो असर गर्छ यो बेलामा इन्डियन सप्लाई चेन चाहिँ इन्ट्याक्ट रह्यो त्यसैले हामीलाई नुन मटतेल जिरा मसाला लत्ता कपडाको अभाव भएन हामीलाई त्यसमा चाहिँ कठिनाई भएन त्यो ट्रेड वारको बेलामा होइन अब यो कोभिड त्यसपछि पर्यो चाहिँ कोरोनाले चाहिँ विश्व अर्थतन्त्रलाई हामीलाई पनि तहस नहस गर्यो हो मैले अघि महाप्रसादजीको कुरा गर्दाखेरि भने नि 77-78 र त्योभन्दा अगाडि नै कोरोनासँग युद्ध गर्न बजेट मार्फत ठोस कार्यक्रम आउनु पर्थ्यो जुन आएन र तपाईँलाई थाहा छँदैछ विश्वका विभिन्न मुलुकहरूले स्टिमुलस प्याकेज दिए उद्योग धन्दा बन्द व्यापारीलाई समष्टि मागमा गिरावट हुन्छ यस्तो बेलामा तपाईँ र मेरो हातमा क्रय शक्ति हुँदैन त्यसैले तपाईँ र मैले चाहिँ वस्तु र सेवाको माग गर्न सक्दैनौँ किनभने हामीसँग क्रय शक्ति नै छैन त्यो वस्तु र सेवाको माग भएन भने वस्तु उत्पादन हुँदैन समग्रमा आर्थिक क्रियाकलापहरू चाहिँ तल जान्छन् अर्थतन्त्र अझ सङ्कटतर्फ चाहिँ उन्मुख हुन्छ त्यसैले त्यस्तो बेलामा सरकारले बजेट मार्फत चाहिँ विभिन्न चाहिँ कार्यक्रम ल्याएर अब अमेरिका र युरोप आदि इत्यादिमा त अब जस्तै बोरिस जोन्सनले भन्यो ल अब डिस्कोथेक नाचगान गर्ने ठाउँ बियर खाने ठाउँ खाजा साजा खाने ठाउँ नाइट्स रातिका चाहिँ मनोरञ्जन गर्ने ठाउँहरू बन्द अब बन्द भएपछि त्यसको चाहिँ मालिकले त पैसा तिर्न सक्दैन त्यो बेलामा त्यहाँका कर्मचारीको तलब म तिर्दिन्छु सरकारले बेहोर दिन्छ अब उनीहरूले माग गर्ने सेवा र वस्तुको जुन माग छ त्यसमा हाँसो आएन होइन त्यस्तै अमेरिकामा चाहिँ तपाईँ त्यहाँको नागरिक हुनुहुन्छ भने अप्ठ्यारो स्थिति छ भनेर ल तिलक रावल र टिकारामलाई चाहिँ प्रति महिना 3,000-3,000 रुपियाँ उनीहरू खातामा हालिदिने डलर 3,000-3,000 भन्यो त्यस्ता किसिमले गर्दा समष्टि मागमा जुन गिरावट आउँछ नि त्यसलाई रोके है अनि हाम्रो देशमा त्यस्ता कुनै क्रियाकलाप देख्नु भएन त्यसैले मैले बरु महाप्रसादजीले केही गर्ने प्रयत्न चाहिँ गरे आउनु भने आउँ यो कारणले पनि हामीलाई मार खायो अर्को चाहिँ तपाईँले कस्तो एप्रोप्रिएट कुरा उठाइदिनु भयो भनेपछि हाम्रै कारणले अर्को दुःख हामीले के पायौँ भने ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो 120 दिनसम्म चाहिँ जुन लकडाउन उहाँले गर्नुभयो नि त्यो अति नगर्नुपर्ने काम हो त्यो मैले चाहिँ तपाईँहरू जस्ता मित्रहरूसँग कुरा गर्दा पहिले पनि राखिसकेको छु आकाशमा हवाइजहाज देखिँदैनन् सडकमा मोटर देखिँदैनन् कल कारखानामा मजदुर देखिँदैनन् खेतबारीमा कृषक देखिँदैन अनि अर्थतन्त्रलाई कति चोट पर्या होला
अब उहाँ चाहिँ उहाँलाई मैले अफेन्ड गर्न चाहे हैन ओलीजी उहाँले हेरिरहनु भए भए पनि म माफी चाहन्छु तर उहाँ त्यत्रो वक्ता हुनुहुन्छ सुझबुझ भयो उहाँले बुझ्नु भयो त्यो एउटा ब्लन्डर थियो गर्नु हुँदैन थियो अर्थतन्त्रलाई ठुलो घाउ लगाउने काम तर त्यति बेलै भए थियो त्यति बेलाको फेरि कस्तो थियो भने ज्यान र भने सबै कुरा हुन्छ भन्ने विम थियो नि त फेरि होइन तर त्यति बेलै नै अरू देशहरूमा पनि त तपाईँको कहीँ कहीँ त बन्दुक समेत लिएर यस्ता किसिमका लकडाउनको विरुद्धमा चाहिँ जुलुस निस्किन थालिसकेका थिए नि त यहाँ पनि यस्तो गरेर हुँदैन मैले त्यही बेलामा आर्टिकल लेखेको छु स्पटलाइट भन्ने एउटा पत्रिका निस्छ अङ्ग्रेजीमा त्यसमा चाहिँ मैले मेरो सानो बुद्धिले देखेँ यो कोरोना भने त्यसै हराएर जाने रोग छैन यो वर्षौँसम्म रहनेवाला जस्तो छ मलाई लाग्यो त्यसैले मेरो चाहिँ लेखको चाहिँ लर्न टु लिभ विथ कोरोना भन्ने थियो हेर्नुहोस् आजभन्दा करिब दुई वर्ष अगाडि लेखेँ आर्टिकल सुरुमै किनभने जाँदै अब अहिले फेरि के हुने हो यात्रीजी इन्डियामा बढिसक्यो नि त इन्डियाबाट नुन सुनदेखि लिएर जिरा मसालादेखि हामी यी रोग पनि त लिइहाल्छौँ नि इम्पोर्ट गर्दैनौँ अब फेरि अझ के भयो अब स्थिति हुने हो त्यसो भए अर्थतन्त्रलाई सधैँ चौपटै गरेर राख्ने त मैले यो अर्थतन्त्रको ऋणात्मक अवस्थाका लागि चाहिँ जस्तो तपाईँले पछिल्लो 10 वर्षमा 4.5% भन्नुभयो पछिल्लो 20 वर्षमा 4% भन्नुभयो तर अहिले बडा के अरे निराशाजनक अवस्था छ त्यसका लागि घरेलु कारण त हुँदैछ सँगसँगै अन्तर्राष्ट्रिय कारण पनि होलान् भनेर के जोड्न खोज्या भने त्यसको फेरि प्रभाव हामीलाई मात्रै छैन एउटा त यो कोभिडलाई कसरी जुझ्ने भन्ने हामीसँग त्यो सामना गर्ने सामर्थ्य पनि भएन र त्यसलाई कसरी त्यो व्यवस्थापन गर्ने भन्ने दोस्रो युक्रेन र तपाईँको रुसबिचको युद्धले के अरे पेट्रोलियम पदार्थको अचाक्ली मूल्य वृद्धि र त्यसले पार्ने बहुआयामिक प्रभाव त्यो पेट्रोलको मात्रै होइन अरूतिर त्यसको प्रभाव कहाँसम्म देखिया छ भने श्रीलङ्काको अर्को एउटा अवस्था होला तर श्रीलङ्कामा त्यस्तै अवस्था छ त्यस पछाडि पाकिस्तानमा त्यस्तै अवस्था छ मालदिप्समा त्यस्तै अवस्था छ दक्षिण एसियामा प्रभावित नभएको भनेको बङ्गलादेश मात्रै छ त्यसैले हामी कहाँ त्यो एकदमै टापुको देश जस्तो पनि भएन नि बाहिरको प्रभावले पनि पार्या हो कि भन्न खोजेँ मैले हो त्यो त अवश्य पनि पार्छ मैले अघि कुरा गरेँ व्यापार युद्ध अमेरिका र चिनबिच त्यसपछि कोरोना तेस्रो कुरा मैले ल्याउनेवाला थिएँ अरू प्रसङ्गतर्फ गएँ म अहिलेको युक्रेनमाथिको रसियन चाहिँ जुन युद्ध जारी छ यसले अवश्य पनि नराम्रो प्रभाव पारिरहेछ हाम्रो आयातमा आधारित अर्थतन्त्र हो हामी युक्रेनबाट पनि धेरै चाहिँ कुराहरू आयात गर्छौँ र अर्को कुरा के भनेपछि युक्रेन चाहिँ युरोपको ब्रेड बास्केट हो गहुँको चाहिँ ठुलो निर्यातकर्ता हो यो होइन यसले चाहिँ युरोपलाई मात्र होइन अप्ठ्यारोमा युरोपलाई त धेरै अप्ठ्यारो पारिहाल्छ त हामीलाई पनि असर गर्छ त्यसैले चाहिँ अब हामीले समयमा क्रियाकलापहरूद्वारा यसलाई चाहिँ यससँग जुझ्ने अर्थतन्त्रलाई बचाएर राख्ने आम जनताको जीविकोपार्जनको स्थिति त्यति नखस्कियोस् भनेर समयमा काम गऱ्यौँ क्रियाकलापहरूलाई अगाडि बढायौँ भने त्यति नराम्रो असर नपर्ला नत्र हाम्रो स्थिति त खस्किँदो छ तपाईँले कुरा गरिसक्नुभयो अब आर्थिक वृद्धि दरको कुरा गर्नुभयो मैले पनि राखेँ अब आर्थिक वृद्धि दर यो सालमा चाहिँ 7% हुने भनेर बजेटमा लेखिया छ तर हामी जस्ता साधारण व्यक्तिले पनि यो 4% पुग्नु पनि गाह्रो होला भनेर उहिले लेखिसक्यौँ अब विश्व ब्याङ्क एसियाली विकास ब्याङ्क अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि 4%भन्दा कम हुन्छ भनिसकेका छन् भनेपछि अब सरकारलाई 7% हुँदैन भन्न अझ पनि गाह्रो परिराखेको देखिन्छ अब सरकारले बजेटमा चाहिँ 6.5% मुद्रास्फीति राख्ने भनेर भनेको छ बढीमा अब अहिले 7% नागिसकेको छ भनेपछि यी त वास्तविक कुराहरू हुन् यिनले अझ यस्तै गरी बुझपछि आइ उनले भन्छ नि तपाईँको व्हाइट वासिङ गर्ने काम मात्र भयो र अर्थतन्त्रप्रति हामीले चाहिँ गम्भीर रूपले चाहिँ सोचेनौँ यसलाई उकास र सकारात्मक दिशातर्फ उन्मुख गराउन लागि भनेपछि अरू सङ्कट पनि सङ्कटमै परेका नेपालीले खेप्नुपर्ने स्थिति अब एउटा चाहिँ कहिलेकाहीँ त्यो समयले पनि गरिदिन्छ स्थानीय तहको चुनाव आउँदैछ त्यो चुनावमा ठुलो परिमाणमा पैसा परिचालन हुन्छ त्यसले तरलता बढाउँछ त्यो तरलता बढ्ने बित्तिकै त्यसले कुनै न कुनै अरू दुष्प्रभाव त होला नि तर अर्थतन्त्रलाई त तरलता बढ्नु राम्रै कुरा हो यस्तो अवस्थामा बजेट पनि अब एक महिना पछाडि आउँदैछ त्यो संवैधानिक बाध्यता पनि हो त्यो बजेटमा अथवा मौद्रिक नीतिमा के त्यस्तो कुरा आउन पर्दछ जसका कारणले अर्थतन्त्र तग्रियोस् सामान्य अवस्थामा फर्कियोस् अब मैले चाहिँ अब के कुरा अघि तपाईँले चुनाव छ तरलताहरू भएर पैसा प्रशस्त खर्च हुन्छ पैसा खर्च हुनु राम्रो हो तर मैले देखेको तपाईँलाई पनि त्यो थाहा छँदैछ अनुत्पादक खर्च बढी हुन्छ होला
यो चुनावमा हैन त्यो त निसन्देह इन्फर्मल्ली चाहिँ अनुत्पादक खर्च बढी हुन्छ अब निर्वाचन आयोगले तोकेको निर्वाचन आयोगको खर्च यति र उम्मेदवारहरुको भन्ने भन्दा कयौं गुणा खर्च हुन्छ यो अनुत्पादक खर्च हो र यसले अहिले 7.4% भनौं 7.5% को हारहारीमा रहेको मुद्रास्फीतिलाई अझ माथि उघर्छ यसले के गर्छ त आम नेपाली जनता तपाईं र म समेत यसमा पर्छौं हाम्रो जीवन अझ कष्टप्रद हुँदैछ कति महँगी बढिसक्यो भन्नुस् त अहिले नै यसमा पनि फेरि महँगी इन्फ्लेसनको कुरा गर्दाखेरि यसलाई हामीले दुईटा पक्षबाट हेर्नुपर्छ खाद्य चाहिँ मुद्रास्फीति हेर्ने हो भने फूड इन्फ्लेसन हेर्ने हो भने त्यो अझ अकासिँदैछ हेर्नुस् यसले चाहिँ आम मानिसहरूको दैनिकीलाई अझ कष्टप्रद बनाउँछ त्यसैले यो चुनाव हुने कुराले चाहिँ अप्ठ्यारो ल्याउला किनभने अनुत्पादक खर्च हुँदैछ अब के गर्न सकिन्छ के कसो गर्न सकिन्छ भनेपछि अब मैले त यो कुरा अब दोहोर्याएँ मैले प्रधानमन्त्रीज्यूको चाहिँ प्रसङ्ग उल्लेख गरिरहन्छु उहाँले अस्ति चाहिँ चौबारको ड्राई पोर्टको कुरा गर्नुभयो त्यहाँ चाहिँ ल अब व्यापारको उसमा लाग्नु पऱ्यो व्यापार बढाउनु पऱ्यो निर्यात बढाउनु पऱ्यो भन्ने कुरा राख्नु भएको छ तर हामीसँग के छ र निर्यात बढाउने आन्तरिक उपभोग वा खपतको लागि हाम्रो उत्पादन पुगेपछि बचेको हामीले निर्यात गर्ने हो हामीसँग निर्यात गर्ने के छ छ महिनाको डेटा हेरिरहेको थिएँ यात्रीजी हामीले 50 अरबभन्दा बढीको खाद्यान्न किनेर खाइसक्यौँ त्यसपछि अलि 7-8 महिनाको तथ्याङ्क हेर्नुहुन्छ भने तपाईँले आलु प्याज र गोलभेडा इन्डोनेसिया बङ्गलादेश भारत र चिनबाट 11.5 अरबभन्दा बढीको किनेर खाइसक्यौँ भनेपछि अब के गर्ने त साग सब्जी अन्न सबै हामी बाहिरबाट खाने भइसक्यौँ यो कृषि प्रधान देशका बासिन्दाहरू जहाँ 65% जति नेपालीहरू अझ पनि कृषिमै चाहिँ अल्मलेका छन् यसलाई चाहिँ ऊ गर्नु पऱ्यो मैले के भन्न चाहन्छु भने तपाईँ मार्फत अझ यहाँ कति जमिन त्यसै होला म कहिलेकाहीँ भन्ने गर्छु प्रधानमन्त्री निवास बालवटारमा कति रोपनी जमिन होला एकाध रोपनी सागसब्जीमा लगाए हुँदैन सँगैको प्रधान न्यायाधीशको क्वार्टर छ त्यहाँ एकाध रोपनी लगाए हुँदैन अनि सभामुख को थुप्रो छन् नि त त्यहाँ हो नि हो त्यस्तो सुरुवात त तपाईँले आफैले गर्नु पऱ्यो नि मैले गरेको छु अमेरिकामा व्हाइट हाउसमा त्यहाँका राष्ट्रपतिहरूले त्यहीँ उब्जाएको अर्ग्यानिक तरकारी खान हुन्छ भने मैले त्यही एक ठाउँमा भने कि अमेरिकामा धेरै विसङ्गति विकृतिहरू देख्छन् तर अमेरिकनहरू चाहिँ आफ्नो प्रथम दम्पतिलाई आदर्श दम्पतिको रूपमा हेर्नु अहिले हाम्रा प्रधानमन्त्री र उहाँको चाहिँ एकदम विद्वान पढे लेखेकी काङ्ग्रेस नेत्री धर्मपत्नीले ल हामीले यति यतिमा चाहिँ ऊ लायौँ ऊ गऱ्यौँ भनेर चाहिँ भनेर मन्त्रीहरूलाई पनि अलिअलि सागपात खुवाएर अनि ल तपाईँहरू पनि एक दुई आना जति क्याबिनेटमा आज यो हाम्रै यिनीहरू फलेको तरकारी ल ल गर्नुहोस् तपाईँ पनि भनेर त्यसरी भन्नु पऱ्यो नि जहाँसम्म मैले तपाईँले के गर्नु भन्दाखेरि अब हामीले चाहिँ अब हामी कहाँ फुलबारी पनि छ तर केही जमिनमा हामीले चाहिँ चौसुर पालुङ्गो धनियाँ पनि लाउँछौँ मेरो श्रीमती पनि पढे लेखेकै छ तर ऊ आफ्नो घरकै कामकाजमा रमायो हुनाले कहीँ जागिर सागिर पाएन गर्नु पनि गरेन हामीले चाहिँ अस्तिको सिजनमा हामीले धनियाँ बजारबाट एउटा पनि किनेनौँ चौसुर पालुङ्गो चाहिँ धेरै जसो भित्रकै खायौँ इस्कुस हामीले करिब 40-50 छाक खायौँ आफ्नै घरको उत्पादन है हाम्रो घरमा अम्बा छन् ज्यामिर छन् आरु पोखरा छन् आरु छन् होइन हामी प्रयोग गर्छौँ र अरू अझ बढाउनु पऱ्यो भनेर चाहिँ सागसब्जी उमार्ने भनेर हामी लागिरहेको त्यसले के गर्छ भने तपाईँको शारीरिक रूपमा स्फूर्तिदेखि लिएर तपाईँलाई माटोसँग प्रकृतिसँग मात्रै होइन त्यसले आत्मनिर्भरतासम्मको यात्रालाई पनि गर्छ त्यो साङ्केतिक रूपमा तपाईँले धनियाँ चम्सुर पालुङ्गोले हुने केही पनि होइन तर त्यसले सङ्केत के दिन्छ भन्ने प्रश्न हो क्या त्यसको म जस्तो साधारण व्यक्तिले तपाईँ जस्तो मित्रले बोलाएको हुनाले यी कुरा राख्न पाएँ तर प्रधानमन्त्रीज्यू र उहाँकी धर्मपत्नीले चाहिँ उहाँको धर्मपत्नी भनेर मात्र चिनाइरहनु भन्छ उहाँ त काङ्ग्रेसको नेत्री हो नि फेरि पढे लेखेको महिला हुनुहुन्छ उहाँहरूले ल हामीले यसरी चाहिँ सागसब्जी उमार्यौँ ल यो गऱ्यौँ अरू मन्त्रीजीहरू पनि उमार्नु सचिवजी 5 आना 6 आनामा बनेको घरमा पनि 2 आनामा सागसब्जी उमार्नु गर्न सकिन्छ होइन गर्न सकिन्छ छतमा गर्न सकिन्छ भने किनभने सागसब्जी नै त हामी चाहिँ किनेर खाइरहेको छौँ नि त मैले भनिनँ गोलभेडा आलु प्याज इन्डोनेसियासम्मबाट आउँछ चिनबाट आउँछ बङ्गलादेशको कुरा गर्नु बङ्गलादेशमा म 1984-88 थिएँ अन्तर्राष्ट्रिय नोकरीमा बङ्गलादेशलाई चाहिँ यात्रीजी बटमलेस बास्केट भन्थे हेर्नुहोस् कि पिद बिनाको चाहिँ बास्केट हो यो त्यहाँ पानी जति हाले पनि चुहिएर गइहाल्छ
तर डोनरहरू इन्भेस्टर्सहरू के भन्थे भने हामी बङ्गलादेशमा सफल भयौँ भने संसारको जुनसुकै कुनामा पनि हामी सफल हुन्छौँ. आज त्यो बङ्गलादेश कहाँ पुग्यो त हेर्नुहोस्. हामी त्यताबाट किनेर खाँदैछौँ. कस्तो राम्रो आर्थिक संसारकै सबभन्दा राम्रो जिडिपी. यस, फार्मास्युटिकल भएको थियो. एपरल्स एक्सपोर्टमा इन्डियाले उसलाई चाहिँ ऊ गर्छ, ओहो बङ्गलादेशले हामीभन्दा माथिको यसलाई उछिन्नु पऱ्यो भनेर. यो त राम्रो हो नि, हेल्दी कम्पिटिसन हुनु त. इन्डियाले चाहिँ एनबी गर्ने चाहिँ स्थिति आएको छ. कहाँ पुग्यो? म थिएँ त्यहाँ 1984-88 हेर्नु कस्तो स्थिति थियो त्यहाँको, काली लाग्दो स्थिति थियो. अहिले हामी कहाँ छौँ, त्यो कहाँ पुग्यो? अब कसलाई दोष दिने त यहाँ? गार्मेन्टमा उस्तै छ. गार्मेन्टमा हो, हामी गार्मेन्ट गऱ्यौँ. गार्मेन्टमा के भयो त तपाईँको? मैले लगाएको यो इष्टकोट भनौँ न, होइन, यो इष्टकोट चाहिँ यात्रीजी 700 रुपियाँमा अथवा 1700 रुपियाँमा 1700 रुपियाँमा आन्तरिक वा बाह्य बजारमा बेच्नको लागि 1483 रुपियाँको जम्मै इम्पोर्ट गर्छौँ हामी 1700मा बेच्नको लागि. यो बटन धागो र टेक्सटाइल शुद्ध जुन प्रयोग भएको छ त्यो, र सिउने दर्जी पनि फ्रम एक्रस द बोर्डर आएर यहाँ सिउँछ भने अर्थतन्त्रले के फाइदा पायो त? हो, यही मार खाएको छ. हामीले चाहिँ त्यो कहाँ जुन एपेरेन्ट एक्सपोर्ट भन्छौँ नि, हामी त्यसैमा दङ्ग पऱ्यौँ. अहिलेका चाहिँ सोयाबिन अयलको कुरा त बुझ्नुभयो होला नि, त्यति नै इम्पोर्ट गर्नुहुन्छ, त्यति नै एक्सपोर्ट भइरहेको हुन्छ. त्यस्ताले चाहिँ अर्थतन्त्रलाई बचाउँछ. घरिघरि त्यो मौसमी रूपमा यो सुपारीको, मरिचको, पाम ओयलको अनेकका चर्चा आउँछन् नि, त्यो के हो? अब यो कस्तो हो भने धेरै राम्रो क्वेसन अझ उठाइदिनु भयो. मैले कहिले काहीँ आर्टिकलमा लेख्ने पनि गरेको छु. म विगतदेखि हेरिरहेको छु भने जस्तै तपाईँ सोयाबिन तेल, पाम ओयल यिनीहरू चाहिँ के देख्नुहुन्छ भनेपछि तपाईँ इम्पोर्टमा पनि मेजर 8-9 इम्पोर्ट मध्येमा देख्नुहुन्छ, अनि एक्सपोर्टमा पनि मेजर निर्यात पनि ती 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 चिजहरूको. जबकि त्यो नेपालमा उत्पादन उत्पादनै हुँदैन. हो, जापान, साउथ कोरिया, सिङ्गापुर जस्ता पनि देश छन् यात्रीजी जहाँ उहाँको उनको आन्तरिक उत्पादन स्रोत साधन भने कच्चा पदार्थ हुँदैन, उनीहरूले लिएर आउँछन्. तर देशभित्र काम हुन्छ, त्यसमा जुन भ्यालु एडिसन हुन्छ नि, त्यो कच्चा पदार्थमा मूल्य अभिवृद्धि हुन्छ नि, त्यो उल्लेखनीय हुन्छ. तर हाम्रो कुरा गर्नुहुन्छ भने कुरा गर्नुभयो भटमासको तेल, अर्जेन्टिना, ब्राजिलसम्म चाहिँबाट डलर तिलेर हामी आयात गर्छौँ, होइन. त्यो आयात गरेपछि त्यसलाई अलिअलि फुकफाक गरेर, त्यो भनाएको मेरो अर्थ के हो भने राम्रो मूल्य अभिवृद्धि नभएर हामी त्यसलाई भारततिर निर्यात गरिदिन्छौँ. त्यस्तै पाम ओइल इन्डोनेसिया, मलेसियाबाट ल्याउँछौँ डलर तिलेर, त्यसलाई पनि डिहाइड्रोनाइज भन्छन्, त्यसलाई अलिअलि फुकफाक गरेर ऊ गरिदिन्छौँ. अब यो सुपारीको त कुरै छोडिदिनुहोस् है. म त यसलाई है, मलाई यहाँका ठुला महानुभावहरूले मलाई चाहिँ के अरे चाहिँ प्रहार नगरून्, नरिसाउन् उहाँहरू, केही गरी भयो भने मेरो रक्षा गर्नु होला यात्रीजी. म त यसलाई स्टेट स्पोन्सर्ड स्मग्लिङ भन्छु. अब किन भन्नु होला तपाईँ भनेपछि, $2500 जति चाहिँ अन्तर्राष्ट्रिय बजारमा 1 मेट्रिक टन सुपारीको किनेर हामी आयात गर्छौँ, अनि त्यसलाई हामी अन्डर एन्ड भइस भन्ने कि त्यसको मूल्यलाई $1,000 झाडिदिन्छौँ, अनि त्यो जान्छ ट्याक्स नतिर्नलाई, ट्याक्स छर्नलाई. त्यसरी चाहिँ पठाइन्छ त्यो इन्डियामा जाओस् भनेर. अब फर्मल भन्दा औपचारिक भन्दा अनौपचारिक तौरले चाहिँ गइराखेको छ. औपचारिक तौरले गएको भए म त्यति दुःखी हुन्न थिएँ, किनभने डलर तिरेर ल्याए पनि भारतीय रुपियाँ पनि हाम्रो लागि डलर र युरो जतिकै चाहिँ आवश्यक मुद्रा हो हाम्रो लागि. त्यो देशले औपचारिक रूपमा देशको ढुकुटीमा आएको भए त्यसले हामीलाई अर्थतन्त्रलाई भर्थिक गर्थ्यो, तर त्यो होइन. अनौपचारिक रूपले जान थाल्यो, जे आर्जन हुन्छ व्यापारीले राख्न थाले, र यसबाट फाइदा कसले पाउँछन्? निर्णयकर्ता र व्यापारीले. अर्थतन्त्रलाई केही पनि फाइदा हुँदैन. हाम्रो यस्तो बेलामा झन् हाम्रो विदेशी विनिमयमा जुन सञ्चिति भइराखेको छ त्यसमा यत्रो ठुलो ह्रास आएको बेलामा विदेशी मुद्रामा यो सुपारीहरू किनेर पठाउँदाखेरि झन् अझ ह्रास. अब यो कुरा राज्यलाई, नीति निर्मातालाई, सबैलाई थाहा हुन्छ, तर खालि शुभ लाभका लागि मात्रै यस्तो हुन्छ? अब त्यस्तै त होला नि. अब के हो, कुन चाहिँ अब भनौँ न के आइपऱ्यो, कुन खर्चको व्यवस्थापन गर्नु पऱ्यो, त्यो गर्नको लागि यस्ता निर्णयहरू गरिन्छन् होला नि जस्तो मलाई लाग्छ. अब उत्तरार्धमा विश्व व्यवस्थाको ओल्ड अर्डरतिर जाउँ. यो विशेष गरी युक्रेन र रसियाको युद्ध, अनि अघि तपाईँले भने जस्तो अर्थतन्त्रमा अमेरिका र तपाईँको चिनबीचको एक प्रकारले टक्राव, त्यो मिलेकै टक्राव भनौँ न, त्यो ग्लोबल सिनारियोमा यसले
अर्थतन्त्र अथवा अर्थराजनीतिक दृष्टिकोणले चाहिँ कस्तो देखिन्छ विश्व? मैले त प्रार्थना गरे हुँ भने यो नलम्बियोस् हैन। मैले अघि निवेदन गरे जस्तै ट्रेड वारले चाहिँ त्यति हामीलाई असर गरेन, किनभने ग्लोबल सप्लाई चेनमा चाहिँ केही अवरोधहरू आए पनि हामीलाई जुन इन्डियन चाहिँ सप्लाई चेन छ त्यो चाहिँ यथास्थितिमा रहिदिया हुनाले गाह्रो परेन। तर अहिले त्यो नहुन सक्छ। युक्रेनबाट पनि हामी धेरै आयात गर्छौँ। विश्वका अरू अर्थतन्त्र, अघि त भनिहालेँ मैले, ब्रेड बास्केट अफ युरोप हो। युरोप त साह्रै नराम्रो मारमा पर्छ। अब कस्तो भइरहेछ भने रसियाले चाहिँ 4-5 दिनमा युद्धलाई समाप्त गरेर युक्रेनलाई घुँडा ट्याकाउला भन्ने ठानेका थियौँ। त्यो भएन, लम्बिँदैछ। अब त ओपनली चाहिँ वेस्टले, अमेरिकाले, युरोपले चाहिँ फायर पावरहरू, ठुला ठुला चाहिँ हतियारहरू पनि पठाइरहेछ, होइन? बडो दुःख लाग्दो कुरा छ। यो युक्रेन त ध्वस्त भयो, त्यसपछि विश्व अर्थतन्त्रलाई पनि नराम्रो चोट पुग्दैछ, हामीलाई पनि त्यसले असर गर्नेवाला छ। यो नलम्बियोस् भन्छु म त। यो लम्बियो भने विश्व अर्थतन्त्रलाई ठुलो घाउ लाग्छ र हामीहरूको पनि स्थिति नाजुक हुँदै जान्छ। यसको लाभ भनेर चाहिँ अब अलिअलि मौनमा तटस्थ निरपेक्ष बसेको चिन र भारत जस्ता देशलाई मात्रै हुने होला। यो अब यो छ, मैले कहाँ पर्याएको थिएँ हो कि होइन तपाईँहरूले बुझ्नु पर्ला यात्रीजी। अब फाइदा उठाउन जान्नुपर्छ। जब रसियामाथि एकपछि अर्का चाहिँ प्रतिबन्धहरू लाउँदै गए, स्याङ्सन्स प्रतिबन्ध लाग्दै गए, त्यसपछि रसियन तेलको चाहिँ मूल्यमा तल जाने स्थिति देखियो, र त्योभन्दा पनि अर्को बायोलेक्ट्रल नेगोसिएसनबाट ल तेरो तेल त अब चाहिँ डामाडोल हुने भयो, ल यति यतिमा दिन्छ कि दिँदैन ब्यारलको भनेर रुससँग चिन र भारतले ठुलो परिणाममा चाहिँ तेल किन्ने काम टुङ्ग्याएका छन् र गर्दैछन् भन्ने सुनेको छु मैले। यस्तो बेलामा हामीले के पनि केही गर्नु पर्थ्यो कि भन्ने मलाई लाग्छ। यस्तो स्थिति छ। अब पहिले पनि चिन र भारतले यस्ता सिचुएसनबाट आफ्नो अर्थतन्त्रलाई चाहिँ चोट लाग्न नदिएर बरु केही फाइदा लिएको चाहिँ स्थितिहरू पहिले पनि हो। जब चाहिँ 2008-2009 चाहिँ ग्लोबल रिसेसन छ नि, मन्दीको स्थितिमा पनि युरोप अमेरिका धेरै लामो समयसम्म थन्क्यो, तर चिन र भारतले कोभिडमा यिनीहरूले उल्टै लाभ लिए नि, अनि चाँडै चाहिँ यिनीहरूले अर्थतन्त्रलाई निकालिदिए। धेरै छन् कि यिनीहरू चाहिँ इमर्जिङ ग्लोबल पावर हुन् बोथ अन पोलिटिकल एन्ड इकोनोमिक फ्रन्ट्स, र धेरै चनाखो भएर काम गर्छन्। अब त्यस्तै भएर हाम्रा अहिलेका प्रधानमन्त्रीज्यू, उहाँका योग्य मन्त्रीज्यूहरू, अरू पार्टीका ठुला ठुला उहाँका डेपुटीहरूले पनि सानातिर कुरामा नअल्झिएर, होइन, ए भोलि चाहिँ डाक्टर रावलले त शेरबहादुरजीलाई यस्तो भन्यो नि भन्ने जस्ता कुरामा नअल्झिएर देशको अर्थतन्त्र र अन्य कुरालाई आम जनताको जनजीविकाका सवालहरूमा केन्द्रित भएर काम गऱ्यो भने राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। आउने दिन कस्तो देख्नुहुन्छ विशेष गरी आर्थिक दृष्टिकोणले? त्यति सहज छैन। हामीले जहिले पनि हेर्नुपर्छ, भारतसँग हाम्रो खुला सीमा छ र भारतीय स्थितिलाई, चाहे त्यो निक्षेपमा कति ब्याज तिरेको भन्ने कुरा होस् या खाद्य र खाद्यान्नको कति 6 किलोको भारतमा भन्ने होस् र खाद फर्टिलाइजरको कतिसम्म मूल्य भन्ने होस्, पेट्रोलको कतिसम्म मूल्य भन्ने कुरा होस्, उताको सिचुएसनलाई अनुगमन गरेर त्यही अनुसारको चाहिँ प्राइस एडजस्टमेन्ट हामीले यहाँ गर्दै जानुपर्छ। जस्तै भारतले त अब यति आफूलाई सक्षम बनाइसक्यो कि आर्थिक दृष्टिकोणले, उसले ठुला ठुला अनुदानका व्यवस्था गरिदिन्छ, कृषिलाई ठुलो अनुदान दिएको हुन्छ। तसर्थ के हुन्छ भनेपछि अहिले नेपालगञ्जमा बस्ने मानिसहरू, हाम्रो नेपालगञ्जमा पनि घर छ, कोही चाहिँ फेरि कमाएको रहेछ भन्ने होला, यो 52-53 वर्ष अगाडिको सम्पत्ति हो। नेपालगञ्जमा धेरैजसो व्यक्तिहरू खेतीपातीमा नअल्झिएर सस्तो व्यवसाय गर्न रुपेडिया जान्छन्। अब हेर्नु होला बर्दियामा पनि, त्यो उतापट्टिको मध्यपश्चिम यताको ब्रेड बास्केट हो नि त बर्दियामा पनि तपाईँको उच्च उत्पादन लागतले गर्दा खेतीपाती मान्छेले गर्दैनन् होला जस्तो लागेको छ। हेर्नुहोस् त्यो स्थिति आउँदैछ, र त्यसको लागि के गर्ने त भनेर गम्भीरतापूर्वक लाग्नु पर्यो, होइन यताउतामा। अब हाम्रा चाहिँ राजनीतिक चाहिँ कुराहरूमै हामी अल्झिएका छौँ। अब प्रधानमन्त्रीज्यूको एउटा चाहिँ दक्षता चाहिँ जस्ता कठिन चाहिँ मिलिजुली सरकारहरूलाई पनि घिसार्दै लगेर नेतृत्व गर्न सक्ने क्षमता उहाँले विगतमा पनि देखाउनु भयो, अहिले पनि राम्रोसँग देखाइदिनु भयो नि त।
केही अघि सम्म त तपाईको यो मिलिजुली सरकार रहने कि एमसीसी पास हुने म्युचुअली एक्सक्लुसिभ भन्ने जस्तो लाग्थ्यो नि त त्यो भयो भने यो नहुने यो नभयो भने त्यो हुने उहाँले दौडधुप कुदकाट गरेर पोलिटिकल म्यानेभरिङ जे गरेर पनि आखिरमा दुइटैलाई उसलाई पनि पास गराउनु भयो र यसलाई पनि अड्याउनु भयो अड्याउनु भयो नि त होइन अब उहाँले अहिले हालसाल आएर चाहिँ अर्थतन्त्रप्रति पनि उहाँको चाहिँ चिन्तन र चाहिँ उहाँको ध्यान जान थाले जस्तो छ त्यही किसिमले उनले उहाँले सरकारलाई बचाउने सरकारलाई आफ्नो नेतृत्व दिने कुरामा चाहिँ सधैँ चाहिँ आफू कायम रहनेको लागि जुन गरिरहनु भएको छ होइन ठुला ठुला पास नहुने कुराहरू पास गराउनुमा जुन ठुलो भूमिका खेल्नुभयो अब अर्थतन्त्रप्रति पनि उहाँको ध्यान गएको मैले देख्छु अब उहाँका ठुल्ठुला विद्वान सल्लाहकारहरू होइन सधैँ घेरिएर बसिरहनु भएको छ उहाँहरू उहाँहरूको सल्लाह लिँदै अर्थतन्त्रलाई उहाँले उकास्न सक्नु होला भन्ने मैले आश गरेको छु हस् समय संवादका लागि धन्यवाद मलाई सम्झिनु भयो धेरै धन्यवाद हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर तिलक रावल विशेष गरी यो कुराकानीलाई हामीले तिनवटा खण्डमा खण्डीकृत गऱ्यौँ पहिलो त महाप्रसाद अधिकारीको बर्खास्ती र सर्वोच्च अदालतबाट भएको पुनस्थापना त्यस पछाडि उहाँकै आफ्नो 22 वर्ष अगाडिको बर्खास्ती र उहाँले सफलतापूर्वक 5-6 वर्ष कार्यकाल पुरा गरेको सन्दर्भ र त्यति बेलाको राजनीतिको झिनाझप्टी र विश्व राजनीति नेपाली अर्थतन्त्र यसका मसिनादेखि लिएर ठुला विषयलाई केलाउने प्रयत्न गऱ्यौँ आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै हेर्दै रहनुहोला एपी1 नमस्कार